नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। लामो समयको मौलिक अभ्यासबाट पुर्खाले सृजना गरेका वस्तुहरू लोप हुने अवस्थामा रहेका छन्। कति सामग्रीहरू हराइसके जो आउने पुस्ताले देख्न र सुन्न समेत पाउँदैन। आधुनिकताको चपेटामा परेर बाह्य संस्कृतिदेखि सोचले हामी हाम्रै मौलिक सम्पत्तिहरू मासिरहेका छौँ। आजको समाचारमा दैलेखमा बनाइने परम्परागत साबर जुत्ताको प्रसङ्ग छ। सरकार बनेको 3 साता बित्दा पनि विस्तार हुन नसकेको कर्णाली सरकारका मुख्यमन्त्रीको विश्वासको मत लिने योजना। अनि छिमेकी देश भारतले किन फिर्ता गर्यो कृषि सम्बन्धी विवादास्पद 3वटै कानुनहरू। तर सुरुमा प्रमुख समाचार। झन्डै लोप भइसकेको दैलेखको परम्परागत साबर जुत्ताको निर्माण र बजारमा स्थानीय सरकारको चासो। युवा अवस्थामा सिप हस्तान्तरण गराइँदै। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाही विश्वासको मत लिने योजनामा यही मङ्सिर 14 गते प्रदेश सभाको बैठक आह्वान। स्थानीयको अवरोधका कारण सुर्खेत विमानस्थलको धावन मार्ग विस्तारको काम अनिश्चित। विकल्प खोज्न सरकारलाई स्थानीयको माग। कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन फिर्ता लिने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। आन्दोलन पनि फिर्ता नहुने किसानहरूको भनाई। र भारतमा हुने 4 नेसन्स महिला फुटबल प्रतियोगितामा नेपाली राष्ट्रिय महिला फुटबल टोली पनि सहभागी हुने। एसिया कपको तयारी। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्युज ट्रेनमा हामी दैलेखको साबर जुत्ताको विषयमा जानकारी दिँदैछौँ। कुनै समय चर्चित दैलेखको मौलिक इतिहास र परम्परा बोकेको साबर जुत्ता छँदै लोप भइसकेको थियो। तर स्थानीय सरकारले यसलाई नयाँ जीवन दिन खोजेको छ। पुराना र अनुभवी व्यक्तिले मात्रै साबर छाला र जुत्ता बनाउन सक्ने सिप युवा पुस्तामा हस्तान्तरण गर्न नारायण नगरपालिकाले योजना बनाएको छ। दैलेख सदरमुकाम घुम्न आउने मात्र होइनन्, अन्य जुनसुकै कामले आउने मानिसहरूको मुख्य रोजाइमा पर्ने गर्दछ दैलेखको साबर जुत्ता। कतिपयले जिल्लामै अर्डर दिएर जुत्ता सिलाएर जाने गर्दछन् भने कतिपयले छाला किनेर आफूले मनपर्ने डिजाइनको जुत्ता बनाउने पुरानो प्रचलन अहिले पनि कायमै छ। यहाँको साबर चिनोको रूपमा लिने प्रचलन धेरै छ। 20औं वर्ष पहिलेदेखि साबरको जुत्ता पाइने जिल्लाको परिचय बनाएको दैलेखमा साबर उत्पादन गर्ने जनशक्ति नभएपछि पहिचान हराउँदै गएको स्थानीय व्यापारीहरूको भनाइ छ। हाम्रा जिजी बाजुहरूले यहीँ प्रशोधन गरेर आफ्नै जिल्लामा उत्पादन गरेको छाला हो। यसको अब मार्केट त धेरै छ, प्रोडक्सन गर्न सकिँदैन। उद्यमीहरूलाई अझै उत्साहित गराउनु पर्ने र पहुँचका भरमा भन्दा सामूहिक रूपमा साबर उत्पादनलाई बढावा दिनुपर्ने व्यापारीहरूको माग छ। काठमाडौँबाट पनि खोज्दै आउनुहुन्छ, दैलेख जिल्लामा साबर पाइन्छ भन्ने कुरा हुन्छ। हामीसँग अब स्रोत साधन छैन। उद्यमीहरूलाई माथि उठाउने त घरेलु विकास समितिको हातमा हो। अनि सबभन्दा निम्न वर्गको उद्यमी को छ त्यसलाई पठाउने माध्यम बनाइदिएपछि अनि हामी उद्यमीहरूको पनि विकास हुन्छ के। काठमाडौँ मात्र होइन, विदेशमा समेत दैलेखको साबर भनेर उपहार लिने चलन विगत धेरै वर्षदेखि चल्दै आएको छ। युवा पुस्ताले जुत्ता सिलाउन जानेको भए पनि साबर निर्माण गर्न भने जान्दैनन्। पछिल्ला दिनहरूमा साबर जुत्ता निर्माण गर्ने कच्चा पदार्थको कमी, साबर निर्माण गर्ने प्रविधि जानेका पुराना व्यक्तिहरूको मृत्यु भएसँगै दैलेखको साबर उत्पादन सङ्कटमा परेको छ। अहिले दैलेखमा एकजना मात्र वृद्धसँग यो सिप रहेको र युवा पुस्ताहरूले सिक्नुपर्ने अवस्था छ। कुनै बाहिरको मान्छे आयो भने पहिलो दैलेखमा आयो भने दैलेखमा सोध्ने भनेको दैलेखमा पहिलो भनेको साबरको जुत्ता छाला जस माग चाहिँ छ बढी, तर उत्पादन चाहिँ छैन। विशेष गरी काम गर्ने मानिसको अभाव भएको कारणले गर्दा यसलाई चाहिँ अब पुरानो मान्छेबाट नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि सिप चाहिँ सिकाउनु पर्ने र केही आर्थिक सहयोग गरेरबाट उसको अब यो बनाउनु चाहिँ टाइम लाग्ने भएको हुनाले उसलाई चाहिँ केही सपोर्टको रूपमा सपोर्ट गरेर यो उत्पादन गर्नको लागि सहयोग चाहिँ गर्नुपर्ने। नारायण नगरपालिका दैलेखको वडा नम्बर 1 को वडा कार्यालयले साबर जुत्तासँगै अन्य विभिन्न छालाका परिकारहरूको निर्माणका लागि विगत 1 वर्ष अघिदेखि युवा उद्यमीहरूलाई तालिम प्रदानसँगै औजार सहयोग गरेपछि केही मात्रामा साबरको जुत्ता बनाउने क्रम बढेको छ। साबर छाला निर्माणका लागि उद्योग सञ्चालन गरेर काम अगाडि बढाउने तयारी भएको वडा नम्बर 1 का वडा अध्यक्ष ध्रुव श्रेष्ठले बताउनु भएको छ। उद्यमको लागि हामीले चाहिने सामग्रीहरू
स्रोतहरू जस्तो यो साबर उत्पादन गर्नको लागि खाडीहरू बनाउने पहिला थियो भने अब अहिले खाडी निकै कम भइसकेको छ। कुन प्रवृत्तिबाट यो हामी उत्पादन गर्न सक्छौँ? मेसिनहरू, उहाँहरूको आवश्यकता अनुसार सामग्रीहरू नारायण नगरपालिका लगायत विशेष गरेर हाम्रो नारायण नगरपालिका वार्ड नम्बर 1 मा यो राम्रो बिक्री हुने, यहाँको आय स्रोत बढ्ने, जिल्लाकै नाम चिन्ने भावनाले हामीले चाहिँ यसमा जति सक्यो उद्यमीहरूको चाहना अनुसार हामी लगानी गर्न तयार छौँ। जिल्लाकै पहिचानको रूपमा रहेको साबर जुत्ताको प्रवर्धनका लागि युवा पुस्तालाई सिप हस्तान्तरणसँगै जिल्लामै उद्योग सञ्चालन गर्नुपर्ने अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि प्रदेश सभा बैठक आह्वान समेत गरिएको छ। कर्णाली प्रदेश प्रमुख तिलक परियारले मङ्सिर 14 गते दिउँसो 1 बजेका लागि प्रदेश सभा बैठक आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम माननीय मुख्यमन्त्रीज्यूले विश्वासको मत लिने प्रयोजनको लागि संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको बैठक आह्वान गरिएको प्रदेश सभा सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बैठकमा उपस्थितिका लागि सबै सदस्यलाई सूचित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। तर दलहरूबीच मन्त्रालय भाग बन्टाको हिसाब नमिल्दा मन्त्री परिषद विस्तार भने हुन सकेको छैन। माओवादी केन्द्रले 4, एकीकृत समाजवादीले 3 र कांग्रेसले पनि मुख्यमन्त्री सहित 3 मन्त्रालयमा दाबी गर्दै आएका छन्। माओवादी केन्द्रका 12, कांग्रेसका 6 र एकीकृत समाजवादीका 3 सांसद रहेका छन्। प्रदेशसभा मुख्यमन्त्री सहित 8 वटा मन्त्रालय रहेका छन्। आलो पालो सरकार चलाउने सहमतिका आधारमा कांग्रेस नेतृत्वमा सरकार गठन भएको हो। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत दाङ जिल्लाका विपन्न दलित परिवारका लागि पक्की घर बनाइदिएको छ। छानो चुहिने घरमा बस्दै आएका विपन्न दलित परिवारका लागि व्यक्तिका लागि पक्की घरमा बसाइसराएपछि खुसी र ढुक्क भएका छन्। सञ्जय नेपालीको घरमा खुसियाली छ। छेउमा रहेको कच्ची घरबाट पक्की घरमा बसाइ सरेको नेपालीको परिवार अब भने ढुक्कले निदाउनेछ। बर्खा लाग्दा छाना चुहिन्थ्यो अनि गर्मी र चिसो छल्न मुस्किल पर्थ्यो। कहिले आफ्नो पक्की घर होला भन्ने सपना देख्नुभएका लवी नगरपालिका वडा नम्बर 8 भाउका निवासी सञ्जय नेपालीको परिवार अहिले पक्की घरमा बस्न थालेको छ। पक्की घरको बसाइमा सुख र सुविधा दुवै प्राप्त भएको नेपालीले बताउनुभयो। बारे घर बनाएर बसेको थिएँ, त्यही पनि पानी चुनी टहरा थियो, त्यसै पनि गुजारा गरिरहेको थिएँ। अहिले जनता आवासको अहिले यो घर पाउँदा म धेरै खुसी छु, म धेरै आनन्द लाग्छ। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत विपन्न दलित र विपन्न मुस्लिम समुदायको लागि पक्की घर निर्माण गरेर हस्तान्तरण गरिरहेको छ। कच्ची घर भएका विपन्न दलित तथा मुस्लिम समुदायका नागरिकले पक्की घरमा बसोबास थालेपछि खुसी भएका छन्। लवी नगरपालिका वडा नम्बर 8 भित्र पर्ने बस्तीमा निर्माण भएका 5 वटा पक्की घर विपन्न दलित परिवारलाई हस्तान्तरण गरिएको छ। अर्काको काम गरेर गुजारा चलाउने विपन्न दलित परिवारले पक्की घर पाउँदा हर्षित भएका छन्। कमला विकको परिवारको घर खर्च आरन पेसाबाट आउने आम्दानीबाट चल्ने गरेको छ। तर पक्की घर बनाउन लगानी लगाउन सक्ने अवस्था थिएन। अहिले पक्की घरको बसाइ सुरक्षित रहेको कमला विकले सुनाउनुभयो। पहिला मस्तै दुःख पाएको ज्यान हो, अहिले अब घर पाउनु के सुविस्ता छ गेर। पहिला त असार 4 महिना अरू खेतीपाती जाने, आफूले बाल्लो गिटी खोज्ने, घरमा भाट्ने समस्या आयो मलाई। पानीको उस्तै भयो। पक्की घरमा बसाइसराई गरेपछि बर्खामा छानो चुहिने, हावाहुरीले छानो उडाउने र गर्मी मौसममा आगलागीको जोखिम टरेको छ। लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले जनता आवास कार्यक्रम मार्फत निर्माण भएका पक्की घरका कारण गरिब विपन्नको परिवार सुरक्षित भएको बताउनुभयो। अब सुरक्षित आवास हो हैन, किरोकाटी साँप हावा पानी पहिलो प्राथमिकता पहिलो घर सबै चिजबाट सुरक्षित हुने, अनि त्यसपछि जहान बच्चा सुरक्षित गर्ने, अनि त्यसपछि चाहिँ पढ्ने लेख्ने शिक्षा स्वास्थ्य। जनता आवास मार्फत लोपोन्मुख अल्पसंख्यक समुदाय, विपन्न दलित, विपन्न मुस्लिम समुदायको लागि पक्की घर बनाउने नीति छ। यही नीतिका आधारमा लुम्बिनी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय मार्फत एउटा घर निर्माण गर्न 3,36,000 रुपियाँ अनुदान दिने गरिएको छ।
दाङ जिल्लामा 3 वर्षको अवधिमा 496 पक्की घर निर्माण गरिएको छ। तर हरेक वर्ष सरकारले जनता आवास कार्यक्रममा बजेट थोरै विनियोजन गर्ने गरेको छ, जसले गर्दा लक्षित वर्गका सबैले अझै लाभ पाउन सकिरहेका छैनन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आज विश्व शौचालय दिवस। शौचालयको उपयोगिता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। विश्वमा हरेक वर्ष नोभेम्बर 19मा यो दिवस मनाउने गरिन्छ। नेपालका 5% नागरिक अझै पनि शौचालयको पहुँचमा पुग्न नसकेको विभिन्न तथ्याङ्कले पनि देखाएको छ। सरकारले 2076 साल असोज 13 गते नै नेपाललाई खुला दिशामुक्त देश घोषणा गरे पनि अझै पनि 5% नागरिक शौचालयको पहुँचभन्दा बाहिर रहेका छन्। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ। तर व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले समस्या भोग्दै आएका छन्। सुरक्षित शौचालय नहुँदा झाडा पखाला, हैजा जस्ता रोगको जोखिम पनि बढेको छ। कपिलवस्तु जिल्ला खुल्ला दिशामुक्त घोषणा भइसकेको छ, तर त्यहाँ अहिले पनि धेरै जसो स्थानमा शौचालयको प्रयोग नभएको पाइएको छ। शौचालयको प्रयोग बढाउन त्यससँग सम्बन्धित निकायहरूको भूमिका कस्तो हुनुपर्छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। कपिलवस्तु जिल्ला ओडिएफ घोषणा भइसकेछ, तर यहाँका धेरै जसो भनौँ अब धेरै भन्नाले लगभग 25% जनता अहिले पनि शौचालयविहीन छ। कुनै कुनै पालिकामा शौचालय घरमा छँदै छैन, फेरि पनि पालिकाले खुल्ला दिशामुक्त घोषणा गरेछ, ओडिएफ घोषणा गरेछ। जस्तो अवस्थामा कम्तीमा स्थानीय सरकारहरूले अलिकति पहल गरेर, निरीक्षण गरेर, समीक्षा गरेर कम्तीमा शौचालय नभएका घरहरूमा अलिकति पहल गरेर शौचालय बनाउनु पर्यो। झाडा पखाला, आउँ जस्ता सरुवा रोगहरूबाट हामी महामारीबाट दुःख पाउनुपर्छ। अनि सरुवा रोग के हो भन्ने कुरा पनि हाम्रो गाउँघरमा सबैजनाले नबुझेको अवस्था पनि देखिन्छ। यसको लागि विभिन्न स्थानीय तहदेखि विभिन्न सङ्घ संस्था र सम्बन्धित निकायहरूले पनि गाउँ गाउँमा गएर यसको सचेतना फैलाउनुपर्छ। अहिले चाहिँ त्यो झाडापखाला रोग फैलिरहेको अवस्थामा चाहिँ शौचालयको प्रयोग चाहिँ ओडिएफ भए पनि कम देखिन्छ र शौचालयको प्रयोग बढाउने, रोगबाट जोगिने आदि सम्बन्धमा चाहिँ हामी सम्बन्धित स्थानीय तह लगायतका चाहिँ स्वास्थ्य निकायबाट जनचेतनामुखी कार्यक्रम चाहिँ सञ्चालन गर्न एकदम अपरिहार्य जस्तो मैले महसुस गरेको छु। जिल्लामा शौचालयहरू बने तापनि यहाँका जनताहरूले त्यसलाई युज गर्न नसकेर उहाँहरूलाई शिक्षाको कमी भएर हो कि उहाँहरूको बानी नै त्यस्तै परेर हो, त्यो सम्बन्धित निकायको ध्यान जानुपर्ने कुरा यसमा देखिएको छ र यसलाई कसरी जनताहरू सामु गर्नलाई त्यसमा प्रशासनले टाइट गर्नुपर्ने अवस्था देखिएको छ। कपिलवस्तु जिल्ला खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भए तापनि अहिलेसम्म पनि त्यो खुल्लामा दिशा गर्न बाध्य भएका छन् र बाध्य पनि देखिएको छ। कारण उनीहरू घरमा शौचालय नभएका कारण पनि हुन सक्छ र यो जनचेतनाको कारण पनि हुन सक्छ। त्यसकारण सम्बन्धित निकाय र सरोकारवाला निकायहरू जति छन् उनीहरूले आफ्नो कर्मचारी या सोसल मोबिलाइजरबाट मोबिलाइज गरी तिनीहरूलाई कमसेकम जनचेतनाको कार्यक्रम अवेरनेसका कार्यक्रमहरू फेरि एकचोटि सञ्चालन गरी शौचालयमा दिशा गर्नलाई सचेत गराउन फेरि देखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सुर्खेत विमानस्थलको धावन मार्ग विस्तारको काम अनिश्चित बनेको छ। विमानस्थल विस्तार गर्न प्रदेश र संघीय सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भए पनि काम भने अनिश्चित बनेको हो। समझदारी पत्रमा हस्ताक्षर भएको 5 महिनापछि गत वर्ष फागुन 28 गते विमानस्थलको उत्तर र पश्चिमतर्फ मात्रै विमानस्थल विस्तार गर्ने निर्णय भएको थियो। विस्तारका लागि जग्गा अधिग्रहण गर्दा आफूहरूको उठीवास हुने भन्दै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10, 11 र 12 का स्थानीयले अन्य कुनै विकल्प खोज्नुपर्ने बताएका छन्। स्थानीयको मागलाई साथ दिँदै वीरेन्द्रनगर नगरपालिकाले पनि माघ 5 गते विस्तार कार्य तत्काल रोक्न प्रदेश र संघीय सरकारको मन्त्रालयलाई पत्र लेखेको थियो। कानूनले बाल विवाहलाई दण्डित गरेको छ, तर पनि उमेर नपुगी गरिने विवाह भने रोकिएको छैन। बाल विवाह रोक्न सरकारी, निजी तथा समुदाय स्तरबाट विभिन्न प्रयासहरू पनि भइरहेका छन्। बाल विवाह विरुद्ध भएका गतिविधिको तुलनामा भने बाल विवाह रोकिएको छैन। बाल विवाह गरेर पढाउँछु भनेर लगेको, अनि नपढाएको काम मात्रै गराउने, अनि त्यही भएर फेरि त्यसमा निवेदन लेखेर दिन्थ्यौँ। त्यही सुटिङ गरेको एउटा बाल विवाहको, अनि घर घरमा गएर पनि स्टिकरहरू टाँस्थ्यौँ। अनि कसैले भन्थे कसै अब आफ्नै छोरी गएपछि फेरि आफ्नै छोरी बाल विवाह गरेछ अनि अर्कालाई के शिक्षा दिने अनि भन्छन्। जानकी ओलीको यो भनाइ सुन्दा सामान्य लागे पनि यसले हाम्रो समाजमा जरा गाडेर रहेको पुरानो र भ्रमित चेतना स्तरलाई प्रस्ट्याउँदछ। कुतर्कलाई सहारा बनाएर परिस्थितिलाई आफू अनुकूल व्याख्या गर्ने परिपाटीले बालविवाह रोक्न भइरहेका प्रयासलाई चुनौती दिइ नै रहेको छ। जानकीले सचेतना किशोरी क्लबमा आबद्ध रहेर काम गरेको वर्ष दिनभन्दा बढी भए पनि उनी र उनका साथीहरूले अभिभावकले गर्ने कुतर्कको सामना गर्नुपर्छ। नराम्रो फिल हुन्थ्यो, अनि किन यस्तो सम्झाइम्ला जस्तो हुने नगर भन्दाखेरि। भविष्य बनाउने बेलामा हुने विवाहले धेरै किशोर किशोरीले आर्थिक, सामाजिक, पारिवारिक तथा व्यावहारिक सङ्कटबाट गुज्रिनुपर्छ। धेरै जस्तो कोही सबै परिपक्वता हुँदैन, अनि त्यसपछि उनीहरूलाई राम्रो सक्षमता पनि त चाहिन्छ नि त। आफ्नो सक्षम नभए हुँदैन, आफ्नो मेहनत गर्नुपर्छ। आफ्नो खुट्टामा उभिसकेपछि अनि आफूले गर्न सकिन्छ नि त। जस्तै आजभोलि मतलब बाल विवाह हुने अनि पछि बहुविवाह या फेरि सम्बन्ध विच्छेदहरू आइरहेको हुन्छ नि त। विद्यालय शिक्षा हासिल गरिरहेका किशोर किशोरीले कुरा नबुझेका अभिभावकलाई सम्झाइ बुझाइ गरी बालविवाह रोक्ने प्रयास गरिरहेका छन्। सडक नाटक, माइकिङ तथा बालविवाह रोक्न सूचना दिने पद्धति अवलम्बन गरिएको छ। तर समाजसेवी शालिग्राम लम्साललाई पुरानो सोच र मूल्य मान्यता पनि बालविवाहको कारण हो भन्ने लाग्दछ। केटो माग्न आयो दिइहाल्छु भन्ने बाबुआमाले पनि अब 15-16 वर्षमा बिहा गरिदिने, अनि अब हो त नि आयो दिउँ, फेरि छोरी ठुली होली फेरि अर्कासँग जाली भन्ने जस्तो चेतना हुन्छ नि। पछिल्लो समय किशोर किशोरीको सहज पहुँचमा रहेको मोबाइलका कारण पनि बालविवाह बढेको छ। परम्परा संस्कृति मात्रै नभएर बढ्दो सामाजिक सञ्जालको प्रयोगका कारण थप चुनौती बढेको छ। बालविवाह रोक्न लामो समयदेखि काम गर्दै आउनु भएकी अभियानकर्मी धनकुमारी थारूलाई कानुनमै कमजोरी छ भन्ने लाग्दछ। कानुन जुन बनेको छ त्यो कानुन अलिकति फितलो भइदिएको छ कि जस्तो लाग्छ, कागजमा मात्रै सीमित छ सर। बाँके जिल्लाका मात्रै जम्मा 81 वटा वडा मध्ये 27 वटा वडा बालविवाह मुक्त घोषणा भएका छन्। तर घोषणा भएका क्षेत्रमा बालविवाह फेरि दोहोरिन नदिन चुनौती छ। बालविवाहलाई रोकी सृजनशील युवा शक्ति निर्माणमा स्थानीय सरकारले आफ्नो औचित्य पुष्टि गर्न जरुरी छ। क्यामेरामा रुद्रनाथ शुक्लका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। कार्तिक शुक्ल पूर्णिमाका दिन कपिलवस्तुको बाणगङ्गा नदीमा लाग्ने मेलामा यसपटक पनि नेपाल र भारतका भक्तजनहरूको घुइँचो लागेको छ। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रामघाटमा मेला भर्न नेपाल र भारतका विभिन्न स्थानबाट आउने गर्दछन्। आज कार्तिक शुक्ल पूर्णिमाका दिन कपिलवस्तुको ऐतिहासिक प्राचीन भागीरथी अर्थात बाणगंगा नदीको रामघाट स्थलमा मेला भर्न नेपाल र भारतका श्रद्धालुहरूको घुइँचो लागेको छ। धार्मिक दृष्टिकोणले महत्वपूर्ण रामघाट स्थलमा मेला भर्न बिहिबार साझै आएका हजारौं भक्तजनहरूले आज बिहानै रामघाटमा स्नान गरी नजिकैको मन्दिरमा पूजा आजा गरी मेला गरेका छन्। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा बाणगंगाको रामघाट आइपुग्दा प्यास लागेपछि बाढ़ हानेर पानी निकालेर प्यास मेटाएको यही स्थल रहेको धार्मिक जनविश्वास रहेको छ।
भगवान रामले बाढ हानेर पानी निकालेको हुँदा रामघाट रहन गई धार्मिक तीर्थस्थल भएको बताइन्छ। भगवान राम यहीं बसेका थिए, पानी को यहाँ बड़ा अभाव थियो। भगवान रामले कपिल मुनि को लागि यो बाणगंगा यो पानी को व्यवस्था को लागि कपिल मुनि को यो बाणगंगा को चाहिँ लक्ष्मण जी सित भनेर लक्ष्मण जीले आफ्नो बाणबाट यो बाणगंगा को प्रादुर्भाव गर्नु भएको हो र यो कार्तिक महीना वास्तवमा बहुत पवित्र पूरा महीनै पूरा पवित्र महीना हो। कार्तिक महीना पूर्णमासी त अत्यन्त पवित्र भएकोले हामी यहाँ स्नान गर्न आउँछौँ। केही आफूले भ्याएसम्म दान दक्षिणा पनि गर्छौँ। हाम्रो हिन्दूहरूको बहुत महत्त्वको दिन हो आजको दिन। मेलाका दिन बिहानै स्नान गरी घाट किनार नजिकैको रामजानकी मन्दिरमा पूजा आजा गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। आजकै दिन नदी किनारमा स्नान पश्चात गौदान गर्नेहरूको भीड़ लागेको छ। गौदान गर्नाले पाप मोक्ष भई पुण्य प्राप्ति हुने धार्मिक विश्वास रहेको श्रद्धालु भक्तजनहरू बताउँछन्। जिल्लाका 100 बढी साधु जोगी भजन कीर्तन गर्दै मेलामा भेला भएका छन्। मन्दिर वरिपरि र नदी किनारमा रातभर साधु जोगीहरूले जागरण बसी भजन कीर्तन र चुड्का भनेर रमाइलो गर्ने गरेका छन्। पूजा आजा गर्नका लागि दर्शनार्थीहरूको घुइँचो बिहानदेखि दिउँसो अबेरसम्म लाग्ने गर्दछ। यहाँ 80 किलोमिटर पर भारतको सिद्धार्थनगर र बस्ती जिल्ला लगायत नेपालका छिमेकी जिल्लाका श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। यसै गरी जिल्लाको सुरई नदी, बरगदी घाट, लक्ष्मण घाट लगायत विभिन्न नदीमा समेत मेला लाग्ने गर्दछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। कालीकोटको पचाल झरना गाउँपालिकाले पशुपालक किसानलाई गोठालो भत्ता दिने गरेको छ। पशुपालनमा प्रोत्साहन गर्न गाउँपालिकाले कार्यविधि बनाएर 50 देखि 100 भेडा बाख्रा पाल्ने किसानलाई मासिक 1000 रुपैयाँ तथा 100 भन्दा बढी भेडा बाख्रा पाल्नेलाई मासिक 2000 रुपैयाँका दरले गोठालो भत्ता दिँदै आएको छ। सम्बन्धित किसानको बैंक खातामा रकम जम्मा गर्ने गरिएको गाउँपालिकाका पशु शाखा प्रमुख वीरेन्द्र बहादुर बमले बताउनु भएको छ। किसानलाई पशुपालनतर्फ उत्साहित बनाउन गोठालो भत्ता उपलब्ध गराएको प्रमुख बमको भनाइ छ। यो कार्यक्रमले किसानको रुचि पशुपालनतर्फ बढेको छ। गाउँपालिकामा 50 देखि 100 सम्म भेडा तथा बाख्रा पालन गर्ने 65 किसान रहेका छन्। 100 भन्दा बढी भेडा तथा बाख्रा पालन गर्ने किसान 6 जना रहेको गाउँपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाउनेको संख्या 90 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 1,73,498 जनाले कोरोना विरुद्धको खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउनेको संख्या 90 लाख नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 296 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 369 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,79,545 पुगेको छ। यही अवधिमा 5 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,494 जना पुगेको छ। बर्दियाको बारबर्दिया नगरपालिकाले नगरभित्रको शिक्षाको वस्तुस्थिति झल्कने शिक्षा पासो चित्र सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक शर्मा हिमालले पासो चित्र सार्वजनिक गर्नुभएको हो। सार्वजनिक गरिएको पासो चित्रमा बारबर्दिया नगरपालिकाभित्रको शैक्षिक अवस्था, शिक्षाको क्षेत्रमा नगरपालिकाले गरेका प्रयास एवं योजना लगायतका महत्त्वपूर्ण तथ्याङ्क समेटिएको छ। पासो चित्रले बारबर्दिया नगरपालिकामा शिक्षाको क्षेत्रमा अध्ययन गर्न सहज बनाउने छ भने भावी योजना निर्माणमा समेत योगदान दिनेछ। मन्त्री शर्माले लुम्बिनी प्रदेशमै बारबर्दिया नगरपालिकाले शिक्षाको क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन फिर्ता लिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री मोदीले देशवासीलाई सम्बोधन गर्दै ती कानुनहरू फिर्ता लिने घोषणा गर्नुभएको हो। कृषि कानुन आफूहरूको हित विपरीत भन्दै भारतीय किसानहरूले 1 वर्षदेखि देशभर विरोध प्रदर्शन गर्दै आएका थिए। यो कानुन फिर्ता लिने विषयमा भारत सरकारले चासो देखाएको थिएन, तर मोदीले उत्तर प्रदेश र पन्जाबमा विधानसभा चुनावभन्दा अगाडि 3वटा कानुन फिर्ता लिने घोषणा गर्नुलाई अर्थपूर्ण मानिएको छ। देशवासीलाई सम्बोधन गर्दै मोदीले आफूहरूले किसानकै हितका लागि र असल नियतका साथ कृषि कानुन ल्याए पनि केही किसानहरूलाई सम्झाउन नसकेको बताउनुभयो। अब आर्थिक समाचार। नेपालको सुनचाँदी बजारमा आज छापामाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेर 94,400 रुपैयाँमा कारोबार भएको छ। हिजो छापामाल सुन 94,500 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य आज 93,900 रुपैयाँ कायम गरिएको छ। हिजो तेजाबी सुन 94,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य 1,275 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघ जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतमा आयोजना हुने 4 नेसन्स महिला फुटबल प्रतियोगितामा सहभागिता जनाउने भएको छ। डिसेम्बर 9 देखि 21 सम्म हुने प्रतियोगितामा नेपालले सहभागिता जनाउने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एसिया कपको तयारीमा रहेको भारतले घरेलु मैदानमा प्रतियोगिता आयोजना गर्दैछ। भारतले प्रतियोगिताका लागि दक्षिणी एसियाली राष्ट्र बाहेक अन्य देशलाई समेत बोलाएको छ। पछिल्लो समय नेपालले एफसी एसिया कप छनौट खेलेको थियो। एसिया कपको छनौट खेलेर आएपछि नेपालको महिला फुटबल टिम निष्क्रिय बसेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता नभएका कारण समेत महिला फुटबलले अपेक्षित गति लिन पनि सकेको छैन। अब मौसम। आज देशका कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका भूभागमा सामान्य बदली रही बाँकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि सुदूरपश्चिम कर्णाली, लुम्बिनीका प्रदेशका भूभागमा सामान्य बदली रही बाँकी प्रदेशका भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झन्डै लोप भइसकेको दलियको परम्परागत साबर जुत्ताको निर्माण र बजारमा स्थानीय सरकारको चासो। युवा पुस्तामा सिप हस्तान्तरण गराइँदै। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाही विश्वासका मत लिने योजनामा यही मङ्सिर 14 गते प्रदेशसभाको बैठक आह्वान। स्थानीयको अवरोधका कारण सुर्खेत विमानस्थलको धावन मार्ग विस्तारको काम अनिश्चित। विकल्प खोज्न सरकारलाई स्थानीयको माग। कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन फिर्ता लिने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। आन्दोलन पनि फिर्ता नहुने किसानहरूको भनाइ। र भारतमा हुने 4 नेसन्स महिला फुटबल प्रतियोगितामा नेपाली राष्ट्रिय महिला फुटबल टोली पनि सहभागिता हुने। एसिया कपको तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।